सो आज म तपाईहरुलाई तिमी भनेको सोलोको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो र म यो सोलो चाहिँ पार्ट छुट्याएर सिकाउँछु। सुरुमा फेरि एकचोटि यो सेकेन्ड स्ट्रिङको 12 फ्रेट देखि बेन्ड गर्ने अनि 9 देखि 11 मा ह्यामर अन। त्यसपछि फेरि एकचोटि यसपछिको रन सो रन चाहिँ फिफ्थ स्ट्रिङको 6 7 9, फोर्थ स्ट्रिङको 6 7 9 अनि थर्ड स्ट्रिङको पनि 6 7 9 अनि 9 देखि स्लाइड गर्ने है 11 मा अनि फेरि 9 मा पुल अप अनि 11 बेन्ड गर्दियो अनि सेकेन्ड स्ट्रिङको 12 फ्रेट फेरि 9 मा आयो अनि फोर्थ स्ट्रिङको 11 9 11 थर्डको 9 यही रिपिट फेरि सो यसपछिको पार्ट सो यो चाहिँ बेसिकली सुरुमा जे गरेको त्यही हो तर अब एक स्ट्रिङ तल फर्स्ट स्ट्रिङको 12 फ्रेट बेन्ड गर्ने अनि 9 देखि ह्यामर अन फेरि 12 बेन्ड गर्ने अनि 14 बेन्ड गर्ने अब है अनि त्यसपछि एकचोटि सो यसपछि एकचोटि यसपछिको पार्ट थर्ड स्ट्रिङको फोर्थ फ्रेटदेखि 6 मा स्लाइड गर्ने अनि सेकेन्ड स्ट्रिङको 5 देखि 4 मा पुल अप गर्ने अनि फेरि थर्ड स्ट्रिङको 6 फ्रेट सेकेन्ड टाइममा सो यो 5 देखि 7 मा ह्यामर अन गर्यो अनि फोर्थ फ्रेट अनि फेरि यही रिपिट त्यसपछि सो यो फर्स्ट स्ट्रिङको 7 फ्रेट अनि त्यो सेकेन्ड स्ट्रिङको 4 देखि 5 मा ह्यामर अन गर्ने अनि अब फर्स्ट स्ट्रिङको 4 फेरि सेकेन्ड स्ट्रिङको 5 है त एकचोटि फेरि
त्यसपछि अब फेरि एकचोटि सरी सुरुदेखि एकचोटि फेरि बजाउँदा यो चाहिँ मेन सोलो भयो है र आउट्रोको सोलोमा सुरुमा यो 9 फ्रेटदेखि थर्ड स्ट्रिङको 9 फ्रेटदेखि 18 फ्रेटसम्म स्लाइड गर्ने अनि त्यसपछि यो तीनचोटि रिपिट गर्ने सेकेन्ड स्ट्रिङको 17 16 अनि थर्ड स्ट्रिङको 18 त्यसपछि अब यसपछि अनि यसपछि ठ्याक्क यहीँको है यहाँसम्म यहीँको सेम भयो यो त यसपछि अब अनि फेरि एकचोटि सुरुदेखि यो पछि यो पछि भयो अनि यसपछि फेरि यही रिपिट
अनि त्यसपछि है त यसरी लास्टमा चाहिँ बेन्ड गरेर एन्ड गरिदिने फेरि एकचोटि सुरदेखि बजाउँदा सो यसरी चाहिँ एन्ड हुन्छ है सो ओके गाइज थ्याङ्क्स फर वाचिङ दिस भिडियो अरू पनि कुनै प्रब्लमहरू यसमा के आयो भने चाहिँ लेट मी नो इन द कमेन्ट्स अनि मेरो पुरानो भिडियोहरू हेर्नुको लागि चाहिँ यो लिङ्कमा जाँदा हुन्छ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब